मुकुन्दमा नेपाल कम्युनिस्ट पार्टी सङ्घीय निर्वाचन क्षेत्र नम्बर एक नुवाकोटको तर्फबाट र मेरो व्यक्तित्वको तर्फबाट हार्दिक ज्ञान अभिवादन लास्टो थापेडलाई टक्राउन चाहन्छु। आज हाम्रो प्रदेशको लागि यो स्वर्णिम दिन हो, यो गौरवमय दिन हो, सम्झना लायक दिन हो। यो बाटोले यो प्रदेशको समग्र आर्थिक सामाजिक रूपान्तरणको निम्ति महत्त्वपूर्ण टेवा पुर्याउनेछ। यो प्रदेश नम्बर कको लाइफलाइन यो बाटो हुनेछ। त्यसकारण यो महत्त्वपूर्ण घडीमा उभिएका हामी छौँ। यसको साथसाथै हामी सुखी नेपाली, खुसी नेपाली र समृद्ध नेपालको बनाउने अभियानमा छौँ। त्यो अभियान बनाउन लागिरहँदा हाम्रो प्रमुख स्रोत भनेको कृषि र पशुपालन नै हो। यो प्रदेशको तिनवटा गाउँपालिका शिवपुरी, दुप्तेश्वर र पञ्चकन्या गाउँपालिका भूगोलको हिसाबले पनि हाई अल्टिच्युडमा पर्ने अनि यो राष्ट्रिय निकुञ्जको नजिक भएको हुँदा यहाँका उत्पादनहरू वन्यजन्तु विशेष गरी बाँदरले यहाँका अहिले परम्परागत बालीहरू सखा भइरहेको छ। हाम्रो आर्थिक समृद्धि गर्नको निम्ति अब हामीले कृषिमा आधुनिकीकरण गर्न जरुरी छ। म माननीय मुख्यमन्त्रीज्यूसँग निवेदन टक्राउन चाहन्छु, यो तिनैवटा गाउँपालिकालाई जडीबुटी जोन घोषणा गरेर यही शिवपुरी गाउँपालिकामा जडीबुटी प्रशोधन कारखाना उत्पादन गर्ने कार्यक्रम प्रदेशको नीति तथा कार्यक्रम र प्रदेश गौरवको कार्यक्रममा समेटियोस् म निवेदन गर्न चाहन्छु। हुन त समृद्धिको अर्को आधार यहाँ छरेको त सुरुङको पनि केही वर्षमा सुरु हुने हामीले आशा गरेका छौँ, तर धेरै मान्छेलाई विश्वास लागेको छैन। अझ भनौँ, नेपाली काङ्ग्रेसको नेताज्यूहरू त यो सुरुङ बन्दैन वैज्ञानिक कुरा हो भन्दै हिँडिरहनु भएको छ। मित्रहरू, तपाईँहरू युवा छँदै यो सुरुङबाट हामी समकक्षी पुर्याउनेछौँ। यो सरकारले त्यो काम गर्नेछ। प्राविधिक रूपमा एक दुई वर्ष ढिला भएछ भने पनि तपाईँको युवा उमेर सकिने छैन, किनभने काङ्ग्रेसमा त 74 वर्षसम्म युवा नै रहन्छ। अर्को कुरा मैले यहाँ जोड्नुपर्छ, यो महत्त्वपूर्ण कार्यक्रम यो क्षेत्रमा यो बाटो पार्ने क्रममा यो प्रदेशको उपसभापति मान्य राजुका तमाङज्यूको विशेष पहल छ। हामीले बल्ल जनताको जनप्रतिनिधि भेटायौँ। म यो क्षेत्रको पार्टी र सम्पूर्ण जनताको तर्फबाट उपसभापतिप्रति आभार व्यक्त गर्न चाहन्छु। हुन त अस्तितिर मैले सुने यो बाटो त 10 वर्ष अगाडि हामीले हालिदिएको पैसा भर्खर आउँदैछ भन्नुभयो रे नेपाली काङ्ग्रेसको नेताहरू। नेपाली काङ्ग्रेसले हालेको 10 वर्ष अगाडिको पैसा आउँदैछ, तर अस्ति पञ्चकन्यामा हाम्रो श्रद्धेय पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई यो क्षेत्रको जनप्रतिनिधि मान्य सांसद हितबहादुर तमाङज्यूले अनुरोध गरेको 10 करोड 10 दिनभित्रमा आइपुग्यो। अब जनताहरू छिट्याउनुहोस्, काङ्ग्रेस र नेकपामा के फरक छ, रामसान महत हितबहादुर तमाङमा के फरक छ भन्ने कुरा तपाईँहरू छुट्याउनुहोस्। अर्को कुरा, हाम्रो समृद्धिको आधारको निम्ति अहिले चाइनाबाट रेल आउने कुरा भइरहेछ। यो कुरा जनताले त विश्वास गरेका छन्, नेपाली काङ्ग्रेसलाई विश्वास छैन। हामी टिमुरेदेखि यो भेगका सबै काङ्ग्रेसी मित्रहरूलाई रेलमा लाएर सामकोशी पुर्याउँछौँ। 2-4 चोटि पुर्याएपछि त ओइ सामकोशी आयो ओर्नी ओर्नी भनेर उहाँहरू पनि बुझिनु होला। मैले त्यसमा चिन्ता गरेको होइन। मेरो चिन्ताको विषय, हाम्रो पार्टीको चिन्ताको विषय के हो भने त्यो रेल फर्काउँदा त्यो डिब्बामा के फर्काउनु होला भन्ने हाम्रो चिन्ताको विषय हो। त्यसको निम्ति हामीले सामान्य अध्ययन गर्दा चाइनिजहरू बङ्गुरको मासु धेरै प्रयोग गर्दो रहेछन्। त्यो पनि उहाँहरूले प्रयोग गर्ने मासु सबभन्दा बढी मेक्सिकोबाट आयात गर्दो रहेछन्। कम्तीमा हाम्रो उत्पादनले तिब्बतको 2 जिल्ला मात्रै त्यहाँ माल पुर्याउन सक्यो भने, हामी 2 टिब्बा भरेर पठाउन सक्यो भने त्यो हाम्रो समृद्धिको आधार हुनसक्छ। माननीय मुख्यमन्त्रीज्यू, नुवाकोट जिल्लालाई बङ्गुर पकेट क्षेत्र घोषणा गरी यही थान्ची नता ढिकुरे कहाँ हुनसक्छ, त्यहाँ अन्तर्राष्ट्रिय स्तरको प्याकेजिङ सहितको एउटा पाठशाला निर्माण गर्ने काम प्रदेशको नीति तथा कार्यक्रममा समावेश गरियोस्। यही आग्रहका साथ अन्तमा म यो मञ्च उठिरहँदा सबै नेताहरूलाई देखिरहँदा मलाई एउटा कुरा याद आयो, त्यो के हो भने त्यो
तपाईँहरू अलिक पर पर पर्छ त्यो के कुरा हो भने हिजो सङ्घीय निर्वाचनको बेलामा हामी नुवाकोटका नेता तथा कार्यकर्ताले नुवाकोटको विदुरलाई प्रदेश राजधानी बनाउँछ भनेर जनताको बिचमा मैले बालेका थियौँ। हामीले प्रदेश राजधानी बनाउन सकेनौँ, जनताले हामीलाई शङ्का गरेका छन्, जनतालाई हामीले ढाँटेका छौँ, त्यो शङ्कालाई विश्वासमा परिणत गर्न अनि त्यो ढाँटलाई आँटमा परिणत गर्नको निम्ति विदुर नगरमा औद्योगिक सहरको रूपमा स्थापना गर्ने काम प्रदेशको नीति तथा कार्यक्रममा परोस्, यही अनुरोध सहित अन्तमा माननीय मुख्यमन्त्रीज्यूले आफ्नो गरिमामा एउटा समय उपलब्ध गराइदिनु भएर हामी सम्पूर्ण नुवाकोटवासीहरूलाई ऊर्जा प्रदान गरिदिनु भएको छ। म माननीय मुख्यमन्त्रीज्यूको गरिमामय उपस्थितिप्रति सम्मान जाहेर गर्दै अभिवादन गर्न चाहन्छु।